गवर्नर अधिकारीको मुद्दामा सर्वोच्चले तोक्यो पेशी राष्ट्र बैंकले शेयर बजार नचलाउने डाक्टर दिल्ली राम पोखरेलको दाबी टप ब्रोकरको बिक्री भन्दा खरिद धेरै आईएमई लाइफको शेयर म्याचिङ Sponsored by Fortin. Supported by O2 Studio. Utkrushta recording kulaki. O2 Studio, Kapudhara, Kathmandu. Supported by ShareHub. Educational partner, Imperial Education Network. आज मिति 2080 साल साउन महिनाको 24 गते बुधबार आजको मार्केट अपडेट सुरु गरौँ नेप्सेको अपडेटबाट शेयर बजार 2000 को बिन्दुबाट फर्किएर फराकिलो अङ्कले बढेको छ आज बुधबारको नेप्से अपडेटको कुरा गर्नुपर्दा आज बुधबार नेप्से परिसूचक 41.06 अङ्कले बढेर 2060.91 बिन्दुमा पुगेको छ इस दिन कुल 265 कंपनी को 50,10,716 किता शेयर खरीद बिक्री हुँदा 1,88,83,26,469 रुपया बराबर को कारोबार भएको छ आज कारोबार भएका 13 उपसमूह मध्ये म्युचुअल फंड अर्थात सामूहिक लगानी को स्वाइक बाकी सबै समूह हरियाली देखिएको छ टप किनरका शीर्ष 5 कम्पनी हेर्दा 5 कम्पनी मध्ये आज 4 कम्पनीको शेयर मूल्य 9% भन्दा धेरैले वृद्धि भएको छ आज टप किनरको पहिलो नम्बरमा हिमालयन लघुवित्त रहेको छ हिमालयन लघुवित्तको शेयर मूल्य आज 9.83% बढेको छ टप किनरको दोस्रो नम्बरमा रहेको सुपरमादी हाइड्रो पावरको शेयर मूल्य आज 9.75% बढेको छ टप किनरको तेस्रो नम्बरमा मनकामना स्मार्ट लघुवित्त रहेको छ मनकामना स्मार्ट लघुवित्तको शेयर मूल्य आज 9.57% बढेको छ टप किनरको चौथो नम्बरमा रहेको मन्दाकिनी हाइड्रो पावरको शेयर मूल्य आज 9.39% बढ्दा टप किनरको पाँचौँ नम्बरमा रहेको एसियन हाइड्रो पावरको शेयर मूल्य आज 8.91% बढेको छ आज टप किनरका 5 कम्पनीमा 3 हाइड्रो पावर र 2 लघुवित्त परेका छन् अब कुरा गरौँ टप लुजरको टप लुजरको शीर्ष स्थानमा आज एउटा डिभेन्चर रहेको छ जसको मूल्यमा नकारात्मक सर्किट लागेको छ टप किनरको पहिलो नम्बरमा रहेको सेन्चुरी डिभेन्चर 2088 को मूल्य आज 9.99% घटेको छ टप लुजरको दोस्रो नम्बरमा लक्ष्मी लघुवित्त रहेको छ लक्ष्मी लघुवित्तको सेयर मूल्य आज 8.05% घटेको छ टप लुजरको तेस्रो नम्बरमा रहेको नेपाल रिपब्लिक मिडियाको सेयर मूल्य आज 6.63% घटेको छ टप लुजरको चौथो नम्बरमा स्वरोजगार लघुवित्त रहेको छ स्वरोजगार लघुवित्तको सेयर मूल्य आज 6.07% घटेको छ त्यस्तै आज टप लुजरको पाँचौँ नम्बरमा एनआइसी एसिया सेलेक्ट फन्ड 30 रहेको छ यो फन्डको मूल्य आज 5% घटेको छ आज सर्वाधिक कारोबार गर्ने कम्पनीहरूको अग्रस्थानमा आइएमई लाइफ इन्सुरेन्स रहेको छ आइएमई लाइफ इन्सुरेन्सको आज 15,50,26,000 रुपियाँ बराबरको कारोबार भएको छ सर्वाधिक कारोबार गर्ने 5 कम्पनीमध्ये अन्य 4 कम्पनीमा शिवम सिमेन्ट नेपाल रिपब्लिक मिडिया हिमालयन लाइफ इन्सुरेन्स र सुल्टी होटल लिमिटेड रहेका छन् आजको नेप्से अपडेट त यति नै थियो बजार 2000 को बिन्दुबाट फर्किएको छ नेप्सेको बटम यही नै होला त अब बजारको यात्रा कतातिर जाला तपाईँलाई चाहिँ के लाग्छ बजारप्रतिको आफ्नो धारणा हामीलाई पनि कमेन्ट मार्फत सेयर गर्नुहोला है नेप्से अपडेटपछि अब कुरा गरौँ लगानीको अवसरको तपाईँले आइपे भर्ने गर्नुभएको छ कि छैन बजारमा फेरि एउटा नयाँ कम्पनीको आइपे आउँदैछ त्यो पनि सबैले भर्न मिल्ने गरी
सन नेपाल लाइफ इन्सुरेन्सले यही साउन 32 गतेबाट सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। यो आइपिओमा सर्वसाधारणहरूले आवेदन दिन पाउनेछन्। कम्पनीले आफ्नो जारी पुँजी 3.20 अर्ब रुपियाँ बराबरको 30% हुन आउने 96 करोड रुपियाँ बराबरको 96 लाख किता आइपिओ निष्कासन गर्न नेपाल थितोपत्र बोर्ड 7 अनुमति पाएको थियो। जसमध्ये सन नेपाल लाइफ इन्सुरेन्सले 10% अर्थात् 9,60,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि बिक्री गरिसकेको छ। त्यस्तै 5% अर्थात् 4,80,000 किता सेयर कर्मचारीलाई र अर्को 5% अर्थात् 40,80,000 किता सेयर नै म्युचुअल फन्डलाई छुट्याइएको छ। सर्वसाधारणहरूले बाँकी रहेको 76,80,000 किता आइपिओका लागि निवेदन दिन सक्नेछन्। कम्पनीले यो आइपिओको मूल्य प्रति किता 100 रुपियाँ अङ्कित दरमा 139 रुपियाँ प्रिमियम थपेर प्रति किता 239 रुपियाँमा निष्कासन गर्न लागेको हो। जसअनुसार यसअघि तपाईँले कुनै पनि कम्पनीको आइपिओ फर्दा प्रति किता अङ्कित मूल्य 100 रुपियाँ तिरेर भर्नु पर्थ्यो भने यो कम्पनीको आइपिओ फर्दा भने तपाईँले प्रति किता मूल्य 239 रुपियाँ तिर्नुपर्ने हुन्छ। यदि तपाईँ यो कम्पनीको आइपिओ भर्न चाहनुहुन्छ भने तपाईँले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्छ। अधिकतममा भने 20,000 कितासम्मका लागि आवेदन दिन पाइनेछ। कम्पनीको आइपिओमा छिटोमा भदौ 4 गतेसम्म आवेदन दिन पाइनेछ। यदि भदौ 4 गतेसम्म सबै आइपिओ बिकेन भने कम्पनीले म्याथ अप गरेर भदौ 14 गतेसम्मका लागि लम्ब्याउनेछ। कम्पनीको आइपिओमा निष्कासन तथा बिक्री प्रबन्धकको काम नेपाल एसबिआई क्यापिटलले गरेको छ। तपाईँले यो कम्पनीको आइपिओ फर्न चाहनुहुन्छ भने घरमै बसी बसी मेरो सेयरबाट आइपिओ फर्न सक्नुहुन्छ। यदि तपाईँसँग मेरो सेयर छैन भने चाहिँ नेपाल थितोपत्र बोर्डबाट सियास्त अनुमति पाएका सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट यो आइपिओ फर्न सकिन्छ। लगानीको अवसरको कुरा त हामीले गरिहाल्यौँ। अब आज दिनभरका मुख्य समाचारहरू के थिए त्यो बुलेटिन सेगमेन्टबाट जानकारी राखौँ। लक्ष्मी लघु वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको 4th trimester अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। असार मसान्तसम्ममा लघु वित्तको खुद नाफा 8,30,64,000 रुपियाँ ऋणात्मक भएको छ। नाफा सँगसँगै संस्थाको खुद ब्याज आमदानी र सञ्चालन नाफा पनि घटेको छ। संस्थाको वार्षिक प्रतिशेयर आमदानी इपिएस 18.81 रुपियाँ ऋणात्मक रहँदा प्रतिशेयर नेटवर्थ 179.01 रुपियाँ रहेको छ। कृषि विकास ब्याङ्कले सार्वजनिक गरेको 4th trimester वित्तीय विवरणमा ब्याङ्कले गरेको त्रुटिले सेयर बजारका लगानीकर्ताको लगानीमा क्षति पुगेको भन्दै प्रदेश 5 सेयर लगानीकर्ता फोरमले विज्ञप्ति जारी गरेको छ। विज्ञप्ति मार्फत फोरमले ब्याङ्कले 4th trimester वित्तीय विवरणमा गलत तथ्याङ्क सम्प्रेषण गरेको कारण सेयर बजारका लगानीकर्ताहरूलाई क्षति पुगेको र यस विषयमा भित्री कारोबार भए नभएको यकिन गर्न र पुनः भविष्यमा यस्ता घटना हुन नदिन राष्ट्र ब्याङ्क नेप्से र धितोपत्र बोर्डलाई अपिल गरेको छ। हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ भोलि साउन 25 गते बिहिबार बाँडफाँड गरिने भएको छ। उक्त आइपिओको बाँडफाँड बिहिबार बिहान 9 बजे निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडको कार्यालय नक्साल काठमाडौँमा हुनेछ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 2,92,500 किता आइपिओ निष्कासन गरेको थियो। उक्त आइपिओको प्रति किता अङ्कित मूल्य 50 रुपियाँ तोकिएको थियो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरिएको आइपिओ बाँडफाँड गरेपछि कम्पनीले दोस्रो चरणमा सर्वसाधारणहरूलाई आइपिओ निष्कासन गर्नेछ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज बुधबार 1 लघु वित्तको बोनस सेयर सूचीकृत भएको छ। स्टकका अनुसार सूर्योदय ओमी लघु वित्तीय संस्था लिमिटेडको 11,87,977.18 किता बोनस सेयर नेप्सेमा कारोबार हुन सक्ने गरी सूचीकृत भएको हो। नेपाल हाइड्रो डेभलपर लिमिटेडले गत आर्थिक वर्षको 4th trimester अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। 4th trimester कम्पनीको नाफा 90.10% बढेर 3,83,00,000 रुपियाँ पुगेको छ। 4th trimester कम्पनीको विद्युत बिक्रीबाट 10,05,00,000 रुपियाँ आमदानी गरेको छ। कम्पनीको प्रतिशेयर आमदानी इपिएस बढेर 11.41 रुपियाँ नाग्दा कम्पनीको प्रतिशेयर नेटवर्थ 112.72 रुपियाँ रहेको छ।
सर्वोच्च अदालतमा विचाराधीन नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको मुद्दाको अर्को पेशी भोलि साउन 25 गते बिहिबारका लागि तोकिएको छ। सर्वोच्च अदालतले बिहिबारका लागि पेशी तय गरेको हो। जनार्दन शर्मा अर्थमन्त्री हुँदा गत वैशाखमा सरकारले उनलाई निलम्बन गरेको थियो। सरकारले आफूमाथि गैर कानुनी तरिकाले छानबिन समिति गठन गरेर निलम्बन गरेको भन्दै गभर्नर अधिकारीले 2079 साल वैशाख 5 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। यस मुद्दामा सर्वोच्च अदालतले गभर्नरकै पक्षमा अन्तरिम आदेश जारी गरेको थियो। त्यस्तै गभर्नरलाई पदी जिम्मेवारी गर्नमा कुनै बाधा नपुर्याउन पनि अदालतले आदेश दिएको थियो। सोही आदेश अनुसार गभर्नरले अहिले काम गरिरहेका छन्। जानकी फाइनेन्स कम्पनी लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमासम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। चौथो त्रैमासम्म फाइनेन्सले 41,48,000 रुपियाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। फाइनेन्सको प्रतिशेयर आमदानी इपिएस 60 पैसा पुगेको छ। फाइनेन्सको प्रतिशेयर नेटवर्थ 112.94 रुपियाँ रहेको छ। सरकारले 5 रुपियाँको सिक्का चलन चल्तीमा ल्याउने भएको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले 5 रुपियाँ दरका 15 करोड थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र ब्याङ्कलाई स्वीकृति दिने निर्णय गरेको हो। हाल नेपाल राष्ट्र ब्याङ्कले 1 र 2 रुपियाँ दरका सिक्काहरू मात्रै टकमरी गर्दै आएको छ। बुधबार सुनको भाउ तोलामा 100 रुपियाँले घटेर प्रतितोला 1,12,000 रुपियाँ कायम भएको छ। आज चाँदीको भाउ पनि तोलामा 10 रुपियाँले घटेर प्रतितोला 1,390 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। बुलेटिन सेगमेन्ट मार्फत हामीले आज दिनभरका मुख्य न्युज एन्ड अलर्ट्सको बारेमा त जानकारी पाइहाल्यौँ। अब तपाईँ सबैलाई चासो र पर्खाइको विषयमा रहने टप ब्रोकर सेगमेन्टमा जाउँ। आजका टप ब्रोकरहरूको सूची हेर्दा औसतमा टप ब्रोकरहरूको बिक्री भन्दा पनि खरिद धेरै देखिन्छ। आज टप ब्रोकरहरूले आइएमई लाइफ इन्सुरेन्सको सेयर म्याचिङ गरेको तथ्याङ्कमा देखिन्छ। आज टप ब्रोकरको सूचीहरूको अग्रस्थानमा ब्रोकर नम्बर 42 अर्थात् सनी सेक्युरिटिज रहेको छ। सनी सेक्युरिटिजबाट आज 15,34,09,000 रुपियाँ बराबरको सेयर खरिद हुँदा 7,29,67,000 रुपियाँ बराबरको सेयर बिक्री भएको छ। अब ब्रोकर नम्बर 42 टप बाई र टप सेललाई चर्चा गर्नुपर्दा ब्रोकर नम्बर 42 टप बाई र टप सेल दुवैतिरको अग्रस्थानमा आइएमई लाइफ इन्सुरेन्स रहेको छ। अर्थात् ब्रोकर नम्बर 42 प्लेटफर्मबाट आज आइएमई लाइफको सेयर म्याचिङ भएको छ। ब्रोकर नम्बर 42 आज आइएमई लाइफको 29,679 कित्ता सेयर किनेर 19,752 कित्ता सेयर बिक्री गरेको छ। ब्रोकर नम्बर 42 टप बाईको दोस्रो स्थानमा चिलिमे हाइड्रो पावर रहेको छ। आज ब्रोकर नम्बर 42 प्लेटफर्मबाट दोस्रो नम्बरमा चिलिमे हाइड्रो पावरको 16,071 कित्ता सेयर खरिद गरिएको छ। ब्रोकर नम्बर 42 टप बाईको तेस्रो नम्बरमा नागरिक लगानी कोष रहेको छ। आज ब्रोकर नम्बर 42 प्लेटफर्मबाट नागरिक लगानी कोषको 4,023 कित्ता सेयर खरिद गरिएको छ। ब्रोकर नम्बर 42 टप सेलको पहिलो स्थानमा आइएमई लाइफ रहेको कुरा त गरिहाल्यौँ। ब्रोकर नम्बर 42 टप सेलको दोस्रो नम्बरमा आज नेपाल पुनर्बिमा कम्पनी रहेको छ। आज ब्रोकर नम्बर 42 प्लेटफर्मबाट नेपाल पुनर्बिमा कम्पनीको 6,606 कित्ता सेयर बिक्री गरिएको छ। ब्रोकर नम्बर 42 टप सेलको तेस्रो नम्बरमा नेपाल रिपब्लिक मिडिया रहेको छ। आज ब्रोकर नम्बर 42 प्लेटफर्मबाट नेपाल रिपब्लिक मिडियाको 11,090 कित्ता सेयर बिक्री गरिएको छ। आजको टप ब्रोकरको दोस्रो नम्बरमा ब्रोकर नम्बर 58 अर्थात् नासा सेक्युरिटिज रहेको छ। नासा सेक्युरिटिजको भने आज खरिदभन्दा बिक्री नै धेरै देखिएको छ। आज नासा सेक्युरिटिजको प्लेटफर्मबाट 9,79,35,000 रुपियाँ बराबरको सेयर खरिद हुँदा 10,24,16,000 रुपियाँ बराबरको सेयर बिक्री भएको छ। ब्रोकर नम्बर 58 टप बाईको कुरा गर्नुपर्दा ब्रोकर नम्बर 58 पनि टप बाई र टप सेल दुवैतिरको पहिलो नम्बरमा आइएमई लाइफ इन्सुरेन्स रहेको छ। ब्रोकर नम्बर 58 प्लेटफर्मबाट आज आइएमई लाइफ इन्सुरेन्सको 16,122 कित्ता सेयर खरिद गरिएको छ।
दोस्रो नम्बरमा हिमालयन लाइफ इन्सुरेन्सको 19,881 कित्ता सेयर खरिद गरिँदा टप बाईको तेस्रो नम्बरमा प्राइम कमर्सियल ब्याङ्क रहेको छ। आज ब्रोकर नम्बर 58 प्लेटफर्मबाट प्राइम कमर्सियल ब्याङ्कको 17,875 कित्ता सेयर खरिद गरिएको छ। ब्रोकर नम्बर 58 टप सेलको पहिलो नम्बरमा रहेको आइएमई लाइफको 34,945 कित्ता सेयर बिक्री हुँदा दोस्रो नम्बरमा नेपाल रिपब्लिक मिडियाको 34,861 कित्ता सेयर बिक्री गरिएको छ। आज ब्रोकर नम्बर 58 प्लेटफर्मबाट टप सेलको तेस्रो नम्बरमा अपर तामाकुसी परेको छ। आज ब्रोकर नम्बर 58 प्लेटफर्मबाट अपर तामाकुसीको 14,944 कित्ता सेयर बिक्री भएको छ। आज टप ब्रोकरहरूको तथ्याङ्क हेर्दा त हामीले टप ब्रोकरहरूले धेरै किनेर थोरै बेचेको पायौँ। यहाँले चाहिँ आज बजारमा कस्तो रणनीति अप्नाउनुभयो अथवा के गर्नुभयो हामीलाई त्यो पनि कमेन्ट मार्फत भन्नुहोला। अब आजको मार्केट अपडेटलाई समापन गरौँ नेपाल राष्ट्र ब्याङ्कको सूचना अधिकारीको एक अभिव्यक्तिबाट। नेपाल राष्ट्र ब्याङ्कका सूचना अधिकारी डाक्टर दिल्लीराम पोखरेलले राष्ट्र ब्याङ्कले सेयर बजारलाई नचलाउने बताएका छन्। अर्थसंसारको अन्तर्वार्ता अथवा अर्थसंसारको नियमित कार्यक्रम अर्थसंसार विशेषमा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। सेयर बजारमा राष्ट्र ब्याङ्कले डाइरेक्टली हात नहाल्ने र हाल्न पनि नहुने उनले बताएका छन्। सेयर बजारको रेगुलेटर नै अर्कै रहेको तर सेयर बजारसँग सम्बन्धित कर्जाहरू ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रवाह हुने भएकाले ब्याङ्क तथा वित्तीय संस्थाको नियमन चाहिँ राष्ट्र ब्याङ्कले गर्ने उनको तर्क थियो। बजारलाई प्रभाव पार्ने अथवा बजारबाट कमाइरहेका सानातिना लगानीकर्ताहरूलाई टार्गेट गरेर राष्ट्र ब्याङ्कले कुनै पनि पोलिसी नबनाउने र हालसम्म नबनाएको उनको तर्क छ। उनको यस अभिव्यक्तिलाई भिडियो क्लिप मार्फत हेर्नुहोस्। अब जहाँसम्म यो सेयर बजारको कर्जाको कुरा छ, वास्तवमा यो अब सेयर बजारमा राष्ट्र ब्याङ्कले डाइरेक्टली हात हाल्ने पनि होइन र हुँदैन पनि होइन। सेयर बजारको रेगुलेटर अर्कै छ, तर सेयर बजारको सँग सम्बन्धित लोन ब्याङ्क वित्तीय संस्थासँगबाट जाने भएकोले ब्याङ्क वित्तीय संस्थाहरूमा को लोन चाहिँ कहीँ गएर नफसोस् अथवा त्यो लोनको कारणले चाहिँ वित्तीय क्षेत्रको स्थायित्व खलल नपरोस् भनेर चाहिँ राष्ट्र ब्याङ्कले त्यस्तो किसिमको लोनहरू जुन चाहिँ अब त्यो स्ट्यान्डर्ड भनौँ सब स्ट्यान्डर्ड टाइपको लोनहरू नै हुन्छन् होइन, भनेको त्यो त्यसको मतलब चाहिँ त्यो लोन त्यतापट्टि धेरै गयो अनि कुनै बेलामा चाहिँ मार्केटमा तलमाथि हुँदाखेरि चाहिँ त्यस्ता लोनहरू नफसन् भन्ने हिसाबले पनि रिस्क वेट बढी गरेको हो होइन। तर डाइरेक्टली बजारलाई नै असर गर्ने गरी चाहिँ राष्ट्र ब्याङ्कले त्यो पोलिसी बनाएको हुँदैन, किनभने त्यसको रेगुलेटर अर्कै हुन्छ। हाम्रो कन्सर्न भनेको चाहिँ फाइनेन्सियल स्टेबिलिटी हो। अब कतिपय क्वेसनहरू पनि आउँछन्, राष्ट्र ब्याङ्कले किन सेयर बजार चलाएको? सेयर बजार चलाउँदैन राष्ट्र ब्याङ्कले, राष्ट्र ब्याङ्कले त ब्याङ्क वित्तीय संस्थाबाट लोन जान्छ होइन। ब्याङ्क वित्तीय संस्थाबाट हुने सबै किसिमका लोनहरूलाई हेर्छ। अब बिजुली उत्पादन गर्न जाने लोन होइन एउटा क्याटेगोरीको लोन होला होइन, वस्तु तथा सेवाको डाइरेक्ट उत्पादन गर्न सक्ने लोन त्यो एउटा प्रायोरिटीमा पर्ला। अब त्यस्तै गरी अब हायर पर्चेसको लागि भनौँ न गाडी किन्ने लोन एउटा क्याटेगोरीमा पर्ला, सेयर किन्ने लोन त्यस्तै अर्को क्याटेगोरीमा पर्ला, भनेपछि सबै लोनहरूलाई एउटै क्याटेगोरीमा राखिँदैन र त्यसको सबैको रिक्स एउटै हुँदैन भन्ने हिसाबले त्यो रिक्स वेटहरू चाहिँ अलिकति टाइट गर्न खोजे होला। तर बजारलाई प्रभाव पार्ने अथवा बजारबाट चाहिँ लगानीकर्तालाई यहाँले भन्नुभयो यस्तै सानातिना लगानीकर्ताहरू जो चाहिँ त्यहाँबाट अर्न गरिराख्नु भएको थियो उहाँहरूलाई टार्गेट गरेर बनाएको पोलिसी हुँदैन। सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो कर्जा कतै कहीँ गएर फस्यो भने हामीसँग रिसोर्स पनि स्केयर छ अथवा रिसोर्स पनि अभाइलेबल धेरै छैन होइन, रिसोर्स पनि हामीसँग लिमिटेड छ, सीमित साधन छ। त्यो साधनलाई जथाभावी लगानी गर्दा फेरि मैले कर्जाखेरि सेयर बजारलाई जथाभावी भने होइन, धेरै ठाउँमा लगानी गर्दाखेरि चाहिँ हामीले कुन कुन ठाउँमा प्रायोरिटीको आधारमा लगानी गर्नुपर्ने हुन्छ र त्यस्ता लगानीहरूलाई कहाँ चाहिँ बढी रिक्स है भनेर राष्ट्र ब्याङ्कले हेर्ने हो। त्यो रिक्सलाई मिटिकेट गर्नलाई फाइनान्सियल स्टेबिलिटी अल्टिमेट अब्जेक्टिभ भनेको त्यहाँ। सेयर बजारप्रति राष्ट्र ब्याङ्कको धारणा के रहेछ त सूचना अधिकारीले बताइहाले। अब भने आजको मार्केट अपडेटलाई यहीँ सक्यौँ। आज दिनभरका मुख्य गतिविधिहरू यति नै थिए। हामीले यहाँ कुरा गरेका सम्पूर्ण सूचना तथा जानकारीको बारेमा तपाईँलाई अझ विस्तृत जानकारी लिन मन लागेमा तपाईँले अर्थसंसार.com को वेबसाइट र फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ। साथै नयाँ नयाँ सूचना र जानकारीका लागि सेयर हब एप पनि डाउनलोड गर्नुहोला। डाउनलोडको लिङ्क हामीले तलको डिस्क्रिप्सन बक्समा राखेका छौँ।
हालसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोस्. हामी हरेक दिन यही समयमा मार्केट अपडेट लिएर उपस्थित हुने नै छौँ. भोलि यतिन्जेलसम्मका लागि विभिन्न माध्यमबाट अर्थसंसारसँग जोडिरहनुहोला. धन्यवाद. कि फलोइङ अर्थसंसार .com. Sponsored by Fortin. Supported by O2 Studio. Utkrushta recording ko lagi O2 Studio Kapudhara Kathmandu. Supported by Share Hub. Educational partner Imperial Education Network.